नमस्ते। म हजुरलाई यो टेनेन्ट म्यानेजमेन्ट सिस्टम कसरी युज गर्ने भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरको ब्राउजरमा अथवा एन्ड्रोइड एपमा हजुरको एन्ड्रोइड एपबाट पनि चलाउन सक्नुहुन्छ। ब्राउजरबाट चलाउने भए चाहिँ लिङ्क तल दिएको छु, त्यो लिङ्क टाइप गरेर यसरी खोल्नुहोला। अनि त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ रजिस्टर एज अनर गर्नुहोला घरबेटीहरूले चाहिँ। अनि जो भाडामा बस्नुहुन्छ उहाँहरूले चाहिँ नर्मल रजिस्टर गर्नुहोला। अहिले चाहिँ एउटा घरबेटीको रूपमा रजिस्टर गरेर गरौँ। यो टिक गर्नुहोला अनि नाम राख्नुहोला, पासवर्ड राख्नुहोला आफ्नो, अनि आफ्नो इमेल राख्नुहोला। इमेल चाहिँ हजुरको जे इमेल हो त्यही नै राख्नुहोला, किन भन्दा इमेलमा पछि हजुरको अलर्ट्सहरू जान्छ ट्रान्जेक्सन भयो भने होइन, अरू कुराहरूको इमेल जान्छ, त्यही भएर सही राख्नुहोला। आफ्नो फोन नम्बर राख्नुहोला अनि त्यसपछि रजिस्टर गर्नुहोला। यति गरिसकेपछि यहाँ देख्नुहुन्छ हजुरले युआर रजिस्टर्ड सक्सेसफुल्ली प्लिज लगइन भन्छ। अब हजुरले चाहिँ लगइन गर्नुपर्छ। यहाँ साइन इनमा क्लिक गर्नु अनि त्यसपछि लगइन गर्ने पासवर्ड हाल्नु होला आफ्नो। सरी, यसरी हजुरले लगइन गरिसकेपछि सुरुमा यो सेट प्यारामिटर्स भन्ने पेजमा हजुर जानुहुन्छ है। यसमा चाहिँ सर्टेन प्यारामिटर्सहरू सेट गर्नुपर्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने कसरी बनाएको छ भने जस्तो हजुरले घर भाडामा लगाउँदै हुनुहुन्छ अनि बिजुलीको पैसा जुन खानेपानीको हुन्छ, जुन फोहोरको हुन्छ, जुन इन्टरनेटको हुन्छ, त्यो कसरी अब लिइरहनु भएको छ भाडामा बस्ने मान्छेहरूसँग। जस्तो फोहोरको पैसा महिनाको 500 रुपियाँ लाग्छ भने हजुरले सबै 5 जना अब भाडामा बस्नुहुन्छ अनि 100 रुपियाँ बाँडेर लिनुहुन्छ कि सबैलाई छुट्टै छुट्टै के गरी लिनु भएको छ त्यो चाहिँ सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि इलेक्ट्रिसिटी पक्कै पनि अब हजुरले युनिटको बेसिसमा लिने भएर यो डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट एज पर युजर हुन्छ। त्यही भएर इलेक्ट्रिसिटी चुज गर्नु, डिफ्रेन्ट एज पर गरेर सेट प्यारामिटर गरिदिनुहोस्। अनि त्यसपछि यहाँ हेर्नु यो डिफ्रेन्ट एज पर युजर भयो। अब त्यस्तै गरी हजुरले ड्रिङ्किङ वाटर, अब ड्रिङ्किङ वाटर अब इक्वेली गर्नुहुन्छ भने इक्वेली, डिफ्रेन्ट गर्नुहुन्छ भने डिफ्रेन्ट। हजुरलाई जे अब जसरी लिइरहनु भएको छ त्यसरी नै यो सबै सेट गर्नुपर्ने हुन्छ। अब मैले सबैलाई अहिले इक्वेल नै गरिदिन्छु इलेक्ट्रिसिटी छोडेर। यो सेट नगरिकन हजुर अगाडि बढ्न सक्नुहुन्न, त्यही भएर यो चाहिँ सबै सेट गर्नुपर्ने हुन्छ। यो चाहिँ ल मैले डिफ्रेन्ट गर्छु, एउटा चाहिँ चार्ज टु चाहिँ डिफ्रेन्ट गरेँ मैले। अनि यति गरिसकेपछि हजुरले यहाँ इलेक्ट्रिसिटी पर युनिट चार्ज, जस्तो एक युनिटको कति पैसा लिने गर्नु भएको छ त्यो यहाँ हाल्नुपर्ने हुन्छ। मैले चाहिँ 10 रुपियाँ एक युनिटको हालेँ इक्जाम्पलको लागि। यति गरिसकेपछि एकचोटि पेज रिफ्रेस गर्नु होला। अब हजुरले हाम्रो ड्यासबोर्डमा गएर हेरौँ। ड्यासबोर्डमा गयो भनेपछि हाम्रो सेट भयो। अब यो अनर टुल्सभित्र यो अनर टुल्सभित्र हजुरले गर्नुपर्ने कुरा हुन्छ, तर यसको लागि सुरुमा मैले हजुरलाई अर्को कुरा सिकाउँछु। अब हामीले लगआउट गरौँ यसलाई। सरी, अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हजुरको जुन भाडामा बस्नुहुन्छ उहाँलाई हजुरको अन्डरमा रजिस्टर गराउनु पर्ने हुन्छ र त्यसको लागि हजुरलाई एउटा आइडी जेनेरेट भएको हुन्छ। त्यो आइडी चाहिँ हजुरले भाडामा बस्नेहरूलाई यसरी लगइन गर्नु भनेर भन्नुपर्छ। त्यसको लागि चाहिँ हजुरले यो अनर टुल्समा भेरिफाई टेनेन्ट्सभित्र जानुभयो भने हजुरले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई टेनेन्ट्स हु आर रजिस्टर अन्डर योर आइडी 6 भनेको हजुरको आइडी चाहिँ 6 हो। अब हजुरलाई भाडामा बस्ने मान्छेहरूलाई चाहिँ हजुरले अनर आइडी 6 मा चाहिँ रजिस्टर गर्नु भन्नु पर्यो। जस्तै अब रजिस्टरमा जाने भाडामा बस्ने मान्छेहरू, अनि त्यसपछि यहाँ नाम हाल्ने उहाँहरूले, जे राख्दा नि भयो, तर पछि चाहिँ हजुरले आफ्नो एक्चुअलै राख्नु होला। अनर आइडी यहाँ 6 हाल्नुपर्छ। 6 हालेपछि यहाँ अनरको नाम आउँछ यसरी हो। यो नाम चाहिँ म्याच भएको ख्याल गर्नुपर्ने हुन्छ। जस्तो 7 हाने भने अहिले केही पनि आउँदैन, नट अ भ्यालिड भन्छ होइन। अनि 6 हान्यो भने यहाँ राम भनेर आयो होइन। अघि हामीले जुन घरबेटीको रूपमा रामलाई रजिस्टर गरेको थियौँ त्यो आयो। अनि यति गरिसकेपछि रजिस्टर गर्ने।
यो अब उहाँहरू रजिस्टर भइसक्नुभयो। तर उहाँहरू चाहिँ अहिले भाडामा बस्ने जुन हामीले रजिस्टर गऱ्यौँ उहाँ चाहिँ सिधै लगइन गर्न पाउनुहुन्न। यसको लागि पहिला अनरले भेरिफाई गर्नुपर्ने हुन्छ। अब हामीले घरबेटीको युजर खोलौँ। यो चाहिँ प्रत्येक घरबेटीले उहाँहरूले रजिस्टर गरिसकेपछि गर्नुपर्छ। अब उहाँहरूले जुन रजिस्टर गर्नुभएको छ त्यसलाई भेरिफाई गर्नलाई भेरिफाई टेनेन्ट्समा जाने। त्यहाँ गइसकेपछि अघि उहाँले जुन रजिस्टर गर्नुभएको थियो हाम्रो ओनरको मा अनर आइडीमा त्यो आउँछ यहाँ डिटेल्स। हजुरले सबै डिटेल्स चेक गर्नु। यदि तपाईँको घरमा बस्ने साँच्चीकै उहाँ हुनुहुन्छ भने अप्रुभ गरिदिनुहोस्, होइन भने रिजेक्ट गरिदिनुहोस्। अहिलेलाई अप्रुभ गरौँ। अब उहाँ चाहिँ अप्रुभ हुनुभयो। अब हजुरको अन्डरमा उहाँले अब चाहिँ उहाँले लगइन पनि गर्न सक्नुहुन्छ र हजुरको अन्डरमा उहाँ चाहिँ घरमा भाडामा बस्नेको रूपमा दर्ता भइसक्नु। अब चाहिँ हामीले यो त्यसपछि अनर टुलमा टेनेन्ट वाइज अपडेट रेन्ट एन्ड चार्जमा जानु। यसमा चाहिँ हामीले जस्तो मन्थली रेन्ट हामीले श्यामलाई कति मन्थली रेन्टमा दिइरहेछौँ त, घर कोठा भाडा कति हो उहाँको, ल फर इक्जाम्पल 3500, यसलाई कन्फर्म गरिदिनुहोस्। उहाँको कोठा भाडा 3500। अब इन्टरनेट चार्ज, वेस्ट म्यानेजमेन्ट यो जुन छ यिनीहरू सबै किन हाल्न दिइरहेको छैन भन्दाखेरि यो इक्वेली डिभाइड गरिरहेको छौँ हामीले। त्यही भएर यहाँ चाहिँ जुन जुन कुराहरू डिफ्रेन्ट हुन्छ हाल्न मिल्छ, जस्तो घर भाडामा बस्ने पछि जुन जुन कुराहरू रेट फरक फरक छ त्यो मात्रै हाल्न मिल्छ। इलेक्ट्रिसिटी चार्ज चाहिँ हजुरले हाल्नु पर्दैन डिफ्रेन्ट भए पनि, किन भन्दा यो युनिटको बेसमा क्यालकुलेट हुने भएकोले यहाँ चाहिँ केही भ्यालु पनि हाल्नु पर्दैन हजुरले। अब अदर चार्ज मानौँ यो इक्वेली डिस्ट्रिब्युट हुने भएर, अब अदर चार्ज कुनै मानौँ एउटा कुनै चार्ज लिउँ, जस्तो पानी तानेको चार्ज ल मोटरको चार्ज लिनुहुन्छ भने त्यसको महिनाको 200 रुपियाँ लाग्छ भने अब अहिले हामीसँग एकजना मात्रै भाडामा बस्ने हुनुहुन्छ, हजुर र भाडामा बस्ने गरेर यो 2 जना भयो होइन। त्यही भएर यसको चाहिँ हजुरले अब उहाँलाई 100 रुपियाँ चार्ज लिन सक्नुहुन्छ, अथवा जति हजुरलाई ठिक लाग्छ त्यति चाहिँ हजुरले यहाँ राखिदिने है, कन्फर्म गरिदिनु। यति गरेपछि यो हाम्रो काम यहाँको सकियो। अब यसपछि हामी जान्छौँ सेट प्यारामिटर्स हामीले गरिसक्यौँ, बिलिङ सेक्सनमा जान्छौँ। बिलिङ सेक्सनमा जानलाई पहिला इनपुट मन्थली चार्जेसमा जाउँ। हजुरले मन्थली चार्जेसमा गइसकेपछि के हुन्छ भन्दा प्रत्येक नयाँ महिना आयो भने यहाँ आफै रो आउँछ, आफै यो महिनाको हुन्छ। अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दा जुन कुराहरू हामीले इक्वली डिस्ट्रिब्युट गर्ने भनेको छौँ त्यो कुरा मात्रै यहाँ हामीले इनपुट गर्नुपर्छ। जस्तो महिनामा हामीले फोहोरको पैसा 200 तिर्छौँ भने यहाँ 200 हाल्ने, यसलाई कन्फर्म गरिदिनु। अब पानीको पैसा 500 आउँछ, बराबर बाँड्छौँ भने 500 गरिदिने। यहाँ चाहिँ टोटल खर्च राख्ने हो, सिस्टमले पछि आफै बाँड्छ है यसलाई। अब यसमा 200 राखिदिउँ। अब इन्टरनेटको चार्ज 2000 राखौँ। यो गरिसकेपछि हजुरले यहाँ अपडेट थिच्नुपर्ने हुन्छ, नभए फेरि महिनाको हिसाब क्यालकुलेट हुँदैन। यसलाई अपडेट थिच्नुपर्ने हुन्छ। अपडेट भएपछि हाम्रो जेठ महिनाको भ्यालु अपडेट भयो। अपडेट भइसकेपछि यहाँ कुनै पनि देखाउँदैन। अनि त्यसपछि अब हामी जानुपर्छ टेनेन्ट्स मन्थली बिलिङमा जानुपर्छ। यसमा चाहिँ ल हेर्नुहोस्, श्यामको जेठ महिनाको भाडाको उता आयो, रो आयो, तर उहाँको केही पनि यहाँ भ्यालुहरू आएन। किन भन्दाखेरि हामीले उहाँको चाहिँ इलेक्ट्रिसिटीको बिल अपडेट गरेका छैनौँ, युनिट अपडेट गरेको छैनौँ। त्यसको लागि सेट इलेक्ट्रिसिटी युनिटमा जानु। त्यसपछि उहाँको यो महिनामा कति युनिट उठ्यो त, 10 युनिट उठ्यो अरे। ल फर इक्जाम्पल यसमा 10 युनिट हानेर कन्फर्म गरिदिनुहोस्। अब यो भएपछि यहाँबाट पनि यो हराउँछ। अनि फेरि गएर अब हजुर टेनेन्ट्स मन्थली बिलिङमा जानुभयो भने अब उहाँ यहाँ चाहिँ हजुरको सबै उहाँको डिटेल्स अपलोड भयो। यो चाहिँ जबसम्म हजुरले सबै चार्जेसहरू इनपुट गर्नुहुन्न, इलेक्ट्रिसिटीको युनिट इनपुट गर्नुहुन्न, तबसम्म यो के हुँदैन भन्दाखेरि यहाँ भ्यालु जेनेरेट हुँदैन, बिल जेनेरेट हुँदैन। र बिल जेनेरेट नभएसम्म हजुरले पेमेन्ट पनि गर्नु मिल्दैन। अब हेर्नुहोस् उहाँको मन्थली रेन्ट 3500 अनि इलेक्ट्रिसिटीको युनिट 10 युनिट उठेको थियो, 10 युनिटको दरले 100 रुपियाँ, वेस्ट म्यानेजमेन्ट चार्ज 200, ड्रिङ्किङको 500, अब यो मोटरको 200, अदर चार्ज 100 होइन। यो जुन जुन हजुरले परिविष्ट गर्नुभएको थियो यो त्यही हिसाबले बाँडेर आएको छ। अब यसमा चाहिँ कसरी बाँडेको छ भन्दाखेरि यो घरबेटीलाई छोडेर जतिजना पनि भाडामा बस्नुहुन्छ त्यो हिसाबले बाँडेको छ है। यसलाई चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि यहाँ मेक पेमेन्टमा जानुहोस् अनि ओके गर्नुहोस्। अब उहाँको बिल थियो 6600 को, उहाँले कति तिर्नुहुन्छ, पुरै तिर्ने भए पुरै हाल्नुहोस्। यदि उहाँले पुरै तिर्नुहुन्न अहिले भने यो 6000 हाल्नुहोस्। अनि अहिले डिस्काउन्टको चाहिँ अझै इम्प्लिमेन्ट भइसकेको छैन, पछि आउनेछ। 6000 हालेर मेक पेमेन्ट गरिदिनुहोस्।
पेमेन्ट गरेपछि उहाँको यो महिनाको चाहिँ के भयो भन्दाखेरि उहाँको यो महिनाको जुन पैसा तिर्नुपर्ने थियो उहाँले तिर्नुभयो है। अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ हामीले घरबेटीको हिसाबले हेऱ्यौँ। अब हजुरले यसमा चाहिँ अब हामीले जुन भाडामा बस्ने हुनुहुन्छ उहाँले चाहिँ कसरी हेर्ने त्यो हेरौँ। अब उहाँले लगइन गर्ने घरबेटी भाडामा बस्नेले लगइन गरेपछि उहाँहरूको लागि यस्तो पेज खुल्छ। ल हेर्नुहोस्, अब यहाँ उहाँको बिल आएको छ जेठ महिनाको लागि बिल, जेठ यति वर्ष जेठ 2017 के अरे 2078 महिनाको लागि बिल भनेर आएको छ। स्ट्याटस पेड छ, उहाँले किन तिरिसक्नु भएको छ। अनि केमा कति तिर्नुभयो यहाँ आउँछ। उहाँले तिर्नुपर्ने थियो 6600, तर उहाँले 6000 तिर्नुभयो, त्यही भएर उहाँको ब्यालेन्स चाहिँ -600 मा छ। अझै चाहिँ उहाँले -600 तिर्नुपर्ने छ। उहाँले चाहिँ 600 रुपियाँ अझै घरबेटीलाई तिर्नुपर्ने छ, जुन पैसा चाहिँ अर्को महिनाको बिलमा टोटल भएर आउँछ। अहिलेलाई चाहिँ यति फिचर छ। हजुरले केही नयाँ फिचरहरू देख्न चाहनुहुन्छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अनि मलाई इमेल गर्नुभए पनि हुन्छ। म त्यही अनुसारले फिचरहरू थप्दै जानेछु। अब हजुरले जस्तो घरमा मम्मीहरूले बुवाहरूले चलाउन सक्नुहोला भनेर मैले यसलाई नेपाली ल्याङ्ग्वेजमा पनि गरेको छु। त्यसको लागि यहाँ चुज ल्याङ्ग्वेजमा गएर नेपाली गर्नुभयो भने हजुरले यसको म्याक्सिमम धेरै कुराहरू नेपालीमा गरेको छ। जस्तो यहाँ मासिक भाडाहरू यस्तो छ नि, सबै कुराहरू नेपालीमा आउँछ म्याक्सिमम कुराहरू। यो चाहिँ एकचोटि चेक गर्नु होला।